आज 16 अक्टोबर 2022 को दिन मदनपुर स्थित एउटा प्रेक्षगृहमा आयोजक पक्षबाट एउटा जन संसद ट्राफिक जाम देखेर कार्यक्रम जो सिक्किममा इनर लाइन परमिट लागू हुनुपर्छ भन्ने विषयमाथि चर्चा परिचर्चा अनि छलफल गर्नको निमित्त जुन कार्यक्रम आयोजना गर्नुभएको छ, म सर्वप्रथम त सिक्किम रिपब्लिकन पार्टीको पक्षबाट यहाँ उपस्थित सम्पूर्ण सिक्किम सम्बन्धित एकदमै चिन्तनशील मननशील संवेदनशील विभिन्न अवधारणा रहनुहुने विभिन्न अर्गनाइजेसनबाट आउनुहुने सम्पूर्ण महानुभावलाई एक साथमा न्यानो अभिवादन गराउँदै आज हामीलाई यहाँ जुन यहाँले निम्ताउनु भएको छ जुन विषयको लागि म धन्यवाद गराउन चाहन्छु आयोजक पक्षलाई। अनि आज यो जनसंसदले मनोनित गरेको अध्यक्ष महोदय हुनुहुन्छ, उहाँको पनि अनुमति लिँदै म आफ्नो यस विषयमाथि जो अडान छ हाम्रो हामीले गरेको चिन्तन छ म यहाँ अगाडि प्रस्तुत गर्ने अनुमति लिन चाहन्छु। र जो रेजोल्युसन पुगिरहेको छ आइएलपी सिक्किममा लागू हुनुपर्छ भन्ने अनि सिक्किम सरकारले यसको लागि अति शीघ्र यसको लागि एउटा रेजोल्युसन पास गर्नुपर्छ अनि केन्द्र सरकारलाई पठाउनुपर्छ र केन्द्र सरकारले पनि यसलाई मध्यनजर राखिकन इम्प्लिमेन्ट गरिदिनुपर्छ भन्ने एउटा सिक्किमेहरूको अपिल। र यो रेजोल्युसन पास गर्ने भन्ने विषयमा पास गर्नुभन्दा अगाडि हामी सबै सिक्किमको यो विषयमा गम्भीर बनेका चिन्तनशील महानुभावले आफ्नो आफ्नो जुन ओपिनियन राखेको बादमा यो प्रस्ताव पारित हुनसक्छ। र तर त्योभन्दा अगाडि विशेष गरेर आइएलपीमाथि हाम्रो जति पनि यसमा अध्ययन छ हामी राख्न चाहन्छौँ। हुन त हामीले अस्ति 2020 देशको सांसद सत्र चलिरहेको बेलामा सिटिजनसिप अमेन्डमेन्ट बिलमाथि जुन बहस भइरहेको थियो त्यस बहसमा गृहमन्त्री वर्तमान अमित शाहज्यूले एउटा कुरा एउटा सन्देश दिनुभएको थियो हामीलाई। सन्देश हामीले लिँदाखेरि एउटा एकदमै संवेदनशील भएर लिनुपर्ने हुन्छ। सिक्किमको सुरक्षाको लागि सिक्किमेहरूको प्रोटेक्सनको लागि यो देशले आर्टिकल 371F दिइसकेको छ, त्यसले गर्दाखेरि सिक्किमे सुरक्षित छ भनेर उहाँले गृहमन्त्री हुनुहुन्छ लामो बोल्नुहुन्छ त्यतिबाट हामीले धेरै बुझ्नुपर्ने हुन्छ। र यस दृष्टिकोणले हेर्दाखेरि आइएलपी र 371F यो दुईटाकै उद्देश्य भनेको सिक्किमको यहाँको इन्डिजिनियस यहाँको लोकल यहाँको आदिवासी हाम्रो है समुदायहरूको सबै प्रकारको रक्षा सुरक्षाको कुरा आउँछ। अब तपाईँ हामीले यहाँ चिन्तन गर्नुपर्ने विषय छ कि आर्टिकल 371F नै हामीले सशक्त बनाएर जुन यसको स्पिरिट छ यसको लक्ष्य छ यसको उद्देश्य छ यसलाई चाहिँ हामी सारा सिक्किमेहरू मिलिकन राजनीतिक पार्टीहरूले पनि यसलाई गम्भीर बनिकन सत्तामा भएको सरकार चलाउनेहरूले पनि यसलाई एकदम संवेदनशील बनिकन 371F जुन प्रकारको एउटा यसको एडभान्टेज छ यसलाई प्रयोगमा अगर हामीले ल्याएको खण्डमा पनि तपाईँ हामी दीर्घकालीन सुरक्षित हुन्छौँ। राजनीतिक रूपले सामाजिक रूपले आर्थिक रूपले अनि सांस्कृतिक रूपले यो एउटा सुरक्षा कवच हो 371F। अब अर्को कुरा रह्यो जुन प्रकारको डेमोग्राफिक चेन्ज हुँदैछ सिक्किममा भोटर लिस्टमा नाम जुन प्रकारको पर्सेन्टेजमा बढेर जाँदैछ भारतको अन्य राज्यभन्दा सिक्किममा धेर पर्सेन्टेज बढेर गइरहेको अवस्था छ।
यसले गर्दाखेरि यो सिक्किमको यहाँको बासिन्दाहरूकै यो पर्सेन्टेज बढेको हो या त यो यहाँनिर इलिगल इन्फ्लक्सहरू पनि आएको कारणले बढेको हो यसमाथि पनि एउटा चर्चाको विषय बन्दै आएको छ र अब हामीले म फेरि 371 एपमा जान्छु फेरि आइएलबीमा त्यो रिलेटेड छ यो आपसमा अमित शाहले भन्ने कुराहरू त्यो साधारण कुराहरू होइन हामी म 371 एपभित्र प्रोटेक्टेड ओल लजरको कुरा गर्छौँ र त्यो 371 एपले सिक्किमेको प्रोटेक्सन चाहिँ के को प्रोटेक्सन गर्ने तपाईँ हामीलाई कसैले टच गर्छ कि छोइदिन्छ कि हामीमाथि एट्याक गर्छ कि भनेर हामीलाई फिजिकली प्रोटेक्सन गर्ने हो या त तपाईँ हाम्रो सिक्किमको मालिकाना हक राजनैतिक अधिकार त्यसलाई स्वामित्व अधिकार भन्छ यो प्रोटेक्ट गर्ने हो यदि हामीले चाहन्छौँ हाम्रो स्वामित्व अधिकार राजनैतिक अधिकार मालिकाना हकमा थुप्रो अधिकार आउँछ जमिन किनबेचको अधिकार यहाँनिर हाम्रो नोकरी चाकरी गर्ने अधिकार एडमिनिस्ट्रेटर बन्ने अधिकार आज हामी एडमिनिस्ट्रेटर त बन्न गर्न सकिरहेको छैनौँ त हाम्रोमा चिफ सेक्रेटरीदेखि लगाएर डिजिपीदेखि लगाएर एसपीदेखि लगाएर डिसीदेखि लगाएर आज हामी त्यो त बन्द गर्ने अवस्थामा छैनौँ त के यो आइएलपीले बन्द गर्न सक्छ यसमाथि चर्चा आउन जरुरी छ देशबाट आउने जति पनि देशवासी छ जो सिक्किम भारतको एउटा राज्य हुनुको कारणले गर्दा उहाँहरू विभिन्न प्रकारले आउनुहुन्छ बिजनेस गर्ने हेतुले आउनुहुन्छ यहाँनिर के अरे प्राइभेट सेक्टरमा जब गर्ने हेतुले आउनुहुन्छ या त टुरिस्ट भएर आउनुहुन्छ उहाँहरू यहाँ आएपछि हाम्रो आइएलपीले उहाँलाई सधैँभरको लागि चाहिँ उहाँलाई के इन्फसको रूपमा राख्न सक्छ भोटर लिस्टमा नाम जडान गर्नदेखि त्यहाँनिर हाम्रो के अरे लिस्टमा लगाउनदेखि रोक्न सक्छ र आइएलपी भनेको धेरैवटा नेचरको हुन्छ या त तपाईँको यहाँनिर के अरे टुरिस्ट बनेर आउनको लागि मात्रै पनि हुनसक्छ अर्को देशबाट आउनेको लागि मात्रै पनि हुनसक्छ देशभित्रको नागरिकहरू आपसमा आउजाउ गर्नेलाई पनि हुनसक्छ विभिन्न प्रकारको पर्पोजमा नेचरमा हुन्छ आइएलपी यो इस्टर्न बङ्गाल इस्टर्न फ्रन्टियर रेगुलेसनको उपज हो यो अनि त्यति बेला चाहिँ अङ्ग्रेजहरूले चाहिँ उहाँको ट्रेड गर्नको लागि जहाँ जहाँ हात्तीको बिजनेस गर्थ्यो जहाँ तपाईँको चियापत्तीको बिजनेस गर्थ्यो टिम्बरको बिजनेस गर्थ्यो तेलको बिजनेस गर्थ्यो त्यसलाई प्रोटेक्सन गर्नको लागि बनाइएको त्यो उसको उद्देश्य आज यो आइएलपी हामी सिक्किमको इन्डिजिनियसको कल्चर ट्रेडिसन उसको अस्तित्व प्रोटेक्सन गर्नको लागि चाहिँ यसको डेफिनेसन चेन्ज गरिएको छ तर आज जुन प्रकारले तपाईँ हामीले आइएलपीको हामीले एउटा एक्सपेक्टेसन राख्दैछौँ यो सबै एङ्गलमा चर्चा हुन जरुरी छ र 371 एपले प्रोटेक्ट गरेको जो सिक्किमको पोलिटिकल राइट्स छ त्यो 79मा एकै तालमा तपाईँको सिक्किमको एउटा बहुसङ्ख्यक समुदायको सिट रिजर्भेसन जसले पोलिटिकल प्रोटेक्सन गरे सिक्किमको त्यो उडाइएको छ यसमा कुनै दिन सिक्किममा यसरी चर्चा भएको छैन त्यसरी नै पञ्चायत चुनावमा जुन प्रकारले 1965 एक्ट अनुसार सिक्किम सब्जेक्ट सेवा होल्डरले जुन प्रकारले आज चुनाव लड्न पाउने भोटाउन पाउने थियो त्यसमा पनि आजसम्म चर्चा भएको छैन त्यसले गर्दा हामी चर्चा गर्दैनौँ भने हामी यसलाई यतिकै नेग्लेक्ट गर्छौँ भने भोलि आइएलपीलाई पनि हामी नेग्लेक्ट गर्न सक्छौँ त्यसले गर्दा यी पक्षलाई यहाँ ल्याइनुपर्छ र मात्र अन्तमा यो रेजोल्युसन पास गरिनुपर्छ भन्ने म सिक्किम रिपब्लिकन पार्टीको पक्षबाट यो कुरा राख्दै मेरो समय भइसकेछ म यहाँबाट बिदा हुन चाहन्छु धन्यवाद